जय गोर्खा सबैलाई। र आज विशेष गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा भातृ संगठन जनजागरण जनचेतना संघर्ष समिति हाम्रा दार्जिलिङका हाम्रा नानाहरू जुन उहाँहरूको यो वर्ल्ड पेन्टिङको कार्यक्रम लिएर कर्सियङमा आउनु भएको थियो र उहाँलाई हामी कर्सियङका सम्पूर्ण हामी पूर्ण समर्थन गर्दै उहाँहरूलाई आज यस कार्यक्रममा हामीले सहयोग पुर्याएका छौँ र आउने हाम्रा कार्यक्रमहरूमा पनि यसरी नै सहयोग पुर्याउने हाम्रो उहाँहरूलाई साथ दिने हाम्रो वचन राखेका छौँ। र विशेष आजको यो वर्ल्ड पेन्टिङ कार्यक्रम चाहिँ किन गर्नु पर्यो भन्दाखेरि चाहिँ सबैले थाहा भएको कुरो जो पनि यहाँनिर आज पर्मानेन्ट पोलिटिकल सल्युसनको पछाडि लागेको छ र पर्मानेन्ट पोलिटिकल कसैले राज्यबाट पर्मानेन्ट पोलिटिकल सल्युसन ल्याउँदैछ कसैले कहाँबाट पर्मानेन्ट पोलिटिकल सल्युसन ल्याउँदैछ र यस विषयमा हामी सम्पूर्ण जनतालाई के भन्न चाहन्छौँ भन्दाखेरि तपाईँहरू आफैले पनि बुझ्नुहोस् किनभने हामीले जुन पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्दैछौँ यो पर्मानेन्ट पोलिटिकल सल्युसनले गोर्खाको भाग्य उदाएको हुनुपर्छ र फेरि हामीले अघि नानाले भने जस्तै हामीले घरिघरि झुक्की नै हामी यो नराम्रो एउटा प्रथा चलिआएको छ जस्तो हामीले टुम्बाउनुपर्छ र सम्पूर्ण हाम्रो युवा सङ्गठन हाम्रो युवा साथीभाइहरू पनि यसपालिको यो जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन जिएनएलएफले जुन चाहिँ केन्द्र सरकारसँग जुन चाहिँ बातचित गरिरहेको छ यसमा आफ्नो व्यक्तिगत रिस होस् व्यक्तिगत राग होस् सबैलाई पर सारेर सम्पूर्ण गोर्खाको उत्थानको निम्ति यसपालि मोहन घिसिङ साथी हरियो झन्डालाई जुन पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा उहाँले केन्द्रसँग जोगाजोग गरेर कुरा गर्नुहुँदैछ यसमा साथ दिने अनुरोध गर्दछौँ र यसरी नै हाम्रो भावी कार्यक्रमहरूमा पनि सम्पूर्ण युथहरू अगाडि आएर हामीलाई सघाएको हामी आशा राख्दछौँ र आजको कार्यक्रम यो जुन चाहिँ रोहिणीमा टोल प्लाजामा जुन चाहिँ वर्ल्ड पेन्टिङको कार्यक्रम छ यो एकदमै सफल भएर गएको छ र यसरी नै हामी हाम्रो जनचेतना सङ्घर्ष समितिलाई अग्रिम अझै राम्रो राम्रो कार्यक्रमहरू गर्दै जाओस् भनेर हामी उहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छौँ। आज हामी जनचेतना सङ्घर्ष समिति साथसाथै कर्सियङका युथ हाम्रो भाइहरू है आज रोहिणीमा फेरि आज हामीले वर्ल्ड पेन्ट गरेको छौँ। किन गर्नु गरेको भन्दाखेरि चाहिँ हामीले चाहिँ जिटिए स्क्रापहरू चाहेको पहाडको सम्पूर्ण जनताले नै जिटिए चाहिँ चाहिँदैन भनेर नकारिसकेको छ र हामी चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन हामी चाहन्छौँ। हामी जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन चाहन्छौँ हामी केन्द्रले जुन चाहिँ दिन्छ एउटा हामी जाति माटो सबै कुरालाई एउटा संविधानमा गाभेर होइन हाम्रो माटो र संविधानमा गाभेर जुन चाहिँ एउटा एउटा कुनै एउटा व्यवस्था दिन्छ त्यसको लागि चाहिँ हामी अगाडि बढेको र हामी चाहिँ यही भन्न चाहन्छु कि विपक्षीको दाजुभाइहरूले पनि उहाँहरूले पनि स्टेटबाट ल्याउने पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्दैछ उहाँहरूले पिपिएसको कुरा गर्दैछ तपाईँहरूले खुलेर भन्नु सक्नुपर्छ यदि तपाईँहरूले जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन स्टेटबाट ल्याएर दार्जिलिङमा लागू गराउन चाहनुहुँदैछ भनेदेखि तपाईँहरूले सेन्टर यदि सेन्टरले दिएको भन्दाखेरि बेटर छ भने हामी त्यसमा समर्थन गर्छौँ तर सेन्टरले जुन चाहिँ दिँदैछ त्यो भन्दाखेरि तलको छ यदि कुनै पनि संवैधानिक व्यवस्था त्यसमा छैन भने हामी त्यसलाई सिधै नकार्छौँ र हामी यो भन्छौँ विपक्षको दाजुभाइ दिदीबहिनी सबै सबैलाई यो भन्न चाहन्छु धेरै हामीले राजनीति गरेको अनि धेरै पार्टीले यहाँनिर जनतालाई लडाएर राखेको पनि धेरै भयो भयो अब ज्यादा भयो र यसको निम्ति चाहिँ जिएनएल पार्टी अब सडकमा उत्रेको छ हामी त्यही भन्न चाहन्छौँ हामीले जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन पहाडको लागि जुन चाहिँ राम्रो कुरा सोचेको छौँ त्यो कुरामा तपाईँहरूले विरोध नगरेर अगाडि आएको हुनुपर्छ।